यस्तो प्रश्न पनि नगरौँ। हामीले फोहोर मैला व्यवस्थापनलाई पहिलो प्राथमिकतामा राखेर नै काम गरिरहेका छौँ। हामीले फोहोर मैला व्यवस्थापनलाई पहिलो प्राथमिकतामा राखेर नै काम गरिरहेका छौँ र हिजोबाट फोहोर पनि उठ्न थालिसकेको छ। यहाँले जानकारी पाइसकेको विभिन्न मिडियामा पनि हामीले गरेको प्रतिबद्धताहरू निर्णयहरू यहाँले पाइसक्नु भएको छ होला। हिजोबाट फोहोर उठ्न थालेको छ र यो चाहिँ लङ टर्म सल्युसन पक्कै पनि होइन, दीर्घकालीन सल्युसन पक्कै पनि होइन। त्यही भएर हामीले दीर्घकालीन रूपमा फोहोर मैला अझ विशेष गरी सेग्रिगेसन एट द सोर्स भनिन्छ, हामीले जहाँ स्रोत हो त्यहीँ नै विकेन्द्रीकरण गरेर फोहोरको व्यवस्थापन त्यतै गर्नुपर्छ, त्यसैलाई नै हामीले दीर्घकालीन रूपमा अगाडि बढाउनुपर्छ भनेर विभिन्न योजनाहरू हामीले बनाउँदैछौँ। छिट्टै हामीले त्यो लागु गर्नेछौँ र जुन सेग्रिगेसनको सन्देश हामीले दिइरहेका छौँ यहाँ सबैजनालाई विनम्र अनुरोध, फोहोर यहाँले घरैबाट जैविक अजैविक छुट्याएर फोहोर छुट्याइदिनु हुन पनि अनुरोध गर्दछु। केही समय गाह्रो होला बानी नपर्दाखेरि, तर पछि गर्न थालेपछि यस्तो सजिलो कुरा त हामीले अगाडि गर्नुपर्ने रहेछ भन्ने पनि लाग्न थाल्छ। त्यही भएर सबैजनालाई घरमा नै अर्ग्यानिक इनअर्ग्यानिक वेस्टलाई चाहिँ घरैमा सेग्रिगेट गरिदिनु हुन अनुरोध गर्दछु र सकेसम्म जैविक जति पनि अर्ग्यानिक वेस्टहरू हाल्छ त्यसबाट चाहिँ मल बनाइदिनु हुन सकिन्छ भने घरैमा मल बनाउनु पनि अनुरोध गर्न सक्छ। अन्तिममा काठमाडौँवासीहरूलाई के भन्न चाहनुहुन्छ? विशेष गरी काठमाडौँ महानगरपालिका बनाउने भनेको केही व्यक्तिले बनाउने होइन, काठमाडौँ बासिन्दाहरू सबैजना मिलेर बनाउनुपर्छ। हामीले विभिन्न कार्यक्रमहरू अगाडि ल्याइरहेका छौँ र ती कार्यक्रमहरूलाई अगाडि बढाउनको लागि यहाँहरूको साथ पनि चाहिन्छ। त्यो साथ आजको दिनसम्म रहिरहेको छ र आगामी दिनमा पनि हुन्छ भन्ने अपेक्षा गरेका छौँ। हामीले अघि पनि मैले भनिसकेकी छु, दिगो समाधान गर्नको लागि हामीले फोहोर मैला व्यवस्थापन काठमाडौँको फोहोर मैला काठमाडौँभित्र नै व्यवस्थापन गर्नुपर्छ र त्यसका लागि विभिन्न योजना हामीले काम गर्ने छिट्टै नै दीर्घकालीन सल्युसन चाहिँ पनि हामीले जहिले पनि हरेक तहको सरकारसँग समन्वय सहकार्य गरेर जानुपर्छ र त्यो सहकारी गरेर अघि बढिरहेका छौँ। हिजोबाट फोहोर उठ्न थालिसकेको छ र त्यस्तो सबैजनाले सहकारी गरिरहनु भएको छ, सबैले आफ्नो जिम्मेवारी पुरा गर्नु भने यो समस्या धन्यवाद। मैले सम्मान कार्यक्रमलाई सम्मान अथवा बधाई ज्ञापन भन्दा पनि यी यस्ता कार्यक्रमहरूलाई चाहिँ मैले जनमानससँग भेट्ने कार्यक्रमको रूपमा लिएकी छु। सबैजनालाई भेटिरहँदाखेरि कार्यक्रममा मादा खादा खदा लगाइदिने सगुन दिने भनेको यो परम्परागत रूपमा एउटा कार्य हो, तर मुख्य भनेको चाहिँ यसरी आउँदाखेरि उहाँहरूले आगामी वर्षमा हामीले अब हामी नीति कार्यक्रम र बजेट बनाउने समय पनि हो र यो समयमा हामीले नीति तथा कार्यक्रमहरू बनाउँदा बजेट बनाइरहँदाखेरि उहाँहरूको आवाज सुन्न जरुरी छ र यस्तो कार्यक्रम भनेको चाहिँ उहाँहरूको आवाज सुन्ने कार्यक्रम। यस्तो कुरा अब यो गर्ने फुर्सदै छैन हजुर, मेरो प्राथमिकता काठमाडौँ बनाउने छ, यस्तो यस्तो प्रश्न पनि नगरौँ। धन्यवाद। चौहत्तर सालमा हामी निर्वाचित भइसकेपछि एउटा त्यसलाई केन्द्रबिन्दु बनाएर हामीले काम अगाडि बढाएको थियौँ र तपाईँलाई थाहा छ कि
स्वयम्भूमा 72 सालमा भूकम्पमा छेदविच्छेद भएका हाम्रा सम्पत्तिहरू निजी घरहरू बिहार घरहरू हामीले चाहिँ हाउस पुलिङ यो कन्सेप्ट नेपालमा यो हाउस पुलिङको कन्सेप्ट यो 15 वडा अध्यक्ष मेरै नेतृत्वमा चाहिँ यो स्थापित गरेको हो अहिलेसम्म नेपालमा हाउस पुलिङको कन्सेप्ट आएको थिएन यो पुरातात्विक यो मौलिक क्षेत्र यो विश्व सम्पदा सूचीमा सूचीकृत स्वयम्भू महाचैत्य परिसरलाई एउटा हाउस पुलिङको मोडेलमा हामीले घर बनाउने भनेर करिब करिब 6 महिना यसलाई मास्टर प्लान योजनाहरू बनायौँ वडाको नेतृत्वमा र अनि एउटा चाहिँ यसलाई चाहिँ पुरातत्व विभागबाट चाहिँ स्वीकृति लियौँ र एउटै निर्णयले 17 वटा घर चाहिँ नक्सा पासहरू गऱ्यौँ र यसको जुन चाहिँ छलफलको क्रममा आजका प्रमुख अतिथि हाम्रा चाहिँ पूर्व प्रधानमन्त्री चाहिँ झलनार खलालदेखि लिएर हाम्रो माननीय जीवनराम श्रेष्ठ उहाँहरूको चाहिँ यसमा धेरै सहयोग छ कि पुरातत्व विभागलाई यो स्वयम्भूको यो हाउस पुलिङको नक्सा स्वीकृतिको लागि हाम्रो चाहिँ उहाँहरूको चाहिँ ठुलो चाहिँ योगदान छ यदि उहाँहरूले सहयोग नगरेको भए यो नक्सा स्वीकृत दिने थिएन किनभने यो नौलो कुरा थियो अनि हामी पुजारीको तर्फबाट हाम्रो ईश्वरमान पूजाचार्य यहीँ हुनुहुन्छ उहाँ उपभोक्ताको समितिको चाहिँ संयोजक चाहिँ उहाँ नै हुनुहुन्छ र हामी सबै मिलेर चाहिँ एउटा विश्व सम्पदामा सूचीकृत हाम्रो शिर होइन एउटा बुद्धको शान्ति क्षेत्र यसलाई एउटा चाहिँ हामीले चाहिँ कसरी नमुना बनाउने भनेर चाहिँ यो चाहिँ हाउस पुलिङको चाहिँ सिद्धान्त ल्याएर यो चाहिँ एकीकृत आवास विकासको चाहिँ सिद्धान्त ल्याएर हामीले चाहिँ एकै 17 वटा त्यहाँ घरहरू छ हेर्दाखेरि एकै नासको घरहरू देख्छौँ एउटै घर जस्तो देख्छौँ एउटा हेर्दाखेरि नि हामीलाई आनन्द आउँछ त्यो चाहिँ के भन्दाखेरि हामीले 4 वर्षको पिरियडमा 5 वर्षको पिरियडमा त्यो एउटा चाहिँ 15 करोडको चाहिँ वडाको नेतृत्वमा सहयोग लिएर आएर दाताको सहयोग लिएर आएर हामीले चाहिँ यो सम्पन्न गऱ्यौँ यो सहयोग भनेको के भन्दाखेरि तपाईँले विश्वास दिएको कारणले यो हामीलाई विश्वास दिएको छ यो विश्वास भनेको 15 करोड एउटा वडाको नेतृत्वमा एउटा 15 वडाको सहयोगमा अथवा चाहिँ एउटा आह्वानमा 15 करोड सहयोग दिने भनेको तपाईँहरूको विश्वास हो तपाईँहरूको विश्वासको कारणले यो सहयोग पाएँ आज एउटा चाहिँ एकीकृत आवास विकास योजनाको रूपमा चाहिँ अथवा हाउस पुलिङको चाहिँ हामीले कन्सेप्टमा सिद्धान्तमा चाहिँ 15 वडाको चाहिँ यो स्वयम्भू महाचैत्यको घरहरू बनाएँ यो अघि पनि भने नेपालमा यो पहिलो सिद्धान्त चाहिँ के भन्दा स्वयम्भूबाट सुरु भएको छ अहिले कहीँ पनि चाहिँ हाउस पुलिङको कन्सेप्ट अगाडि बढेको थिएन सुरु स्वयम्भूबाटै बनेको छ अर्को कुरा हामीले चाहिँ के भन्दाखेरि सार्वजनिक शौचालय होइन स्मार्ट सार्वजनिक शौचालय हेर्ने हो भने महानगरभित्र कहीँ पनि छिर्ने लागेको छैन होइन गन्दै गन्ध चाहिँ छ सार्वजनिक शौचालय भनेपछि 5 मिटर वरैबाट गन्ध चाहिँ थाहा पाउँछ हामीले होइन अब विदेशमा यस्ता सार्वजनिक शौचालय भनेपछि हर्र बास आउने रेस्ट रुमको रूपमा चाहिँ आरामदायीको रूपमा चाहिँ त्यो प्रयोग हुन्छ भने हाम्रो चाहिँ के भन्दा छिर्यो भने सँगसँगै रोग लिएर आउने जस्तो त्यो चाहिँ थियो त्यसो भएको कारणले चाहिँ हामीले सोच्यौँ कि यस्तो कार्यले चाहिँ के भन्दाखेरि नागरिकप्रति अपराध हुन्छ हामीले चाहिँ एउटै सार्वजनिक शौचालय महानगरभित्र बनाउन सकेन भने नागरिकको जुन जिम्मेवारी लिएको हुन्छ नागरिकप्रति चाहिँ हामीले चाहिँ धेरै कुराहरू भने हुन्छ एउटा सार्वजनिक शौचालय पनि व्यवस्थित गर्न यदि हामी सक्दैनौँ भने नागरिकप्रति चाहिँ अपराध गरेको ठहरिन्छ भन्ने आशयले स्वयम्भू हामीले यो 15 वडा स्वयम्भू बुद्ध पार्कको पछाडिबाट एउटा स्मार्ट सार्वजनिक शौचालय सुरु गऱ्यौँ कि त्यहाँ चाहिँ सबै अटोमेटिक सिस्टम छ महिला मैत्री छ अपाङ्ग मैत्री छ ज्येष्ठ नागरिक मैत्री छ र चाहिँ त्यहाँ चाहिँ के भन्दाखेरि सबै चाहिँ के भन्दा त्यहाँ चाहिँ ढल छैन केही छैन त्यो चाहिँ दिशाजन्यबाट अथवाबाट चाहिँ हामीले बायोग्यास निकालेका छौँ वाटर ट्रिटमेन्ट गरेका छौँ आकाशीय पानी सङ्कलन गरेर जुन चाहिँ हामीले चाहिँ त्यो टोइलेट बनायौँ हाम्रो प्रकाश अमात्यको सहयोगमा त्यो टोइलेट अहिले विश्वको 5 नम्बरमा परेको छ यदि हामीले होइन कोसिस गऱ्यौँ हामीले बनायौँ भने हामी जापानको कुरा गर्नु पर्दैन युरोपको कुरा गर्नु पर्दैन अमेरिकाको कुरा गर्नु पर्दैन हामी यदि लाग्यौँ भने चाहिँ यही सबै कुराहरू हामी बनाउन सक्छौँ भने यी उदाहरण एउटा हाउस पुलिङ एउटा सार्वजनिक शौचालय मैले भने विश्वको 5 नम्बरमा पढ्ने गरी चाहिँ के भन्दाखेरि हामीले स्मार्ट सार्वजनिक शौचालय बनायौँ
त्यो पनि 15 वडा मात्रै 15 वडा मात्रै सुरु गर्यौँ. अरू कहीँ पनि महानगरले त्यो बेला सुरु गरेका थिएन. अब हामीले गरिसकेपछि 11-13 अरू ठाउँमा त पनि सुरु गरेका छ. यो हाम्रो खुसीको कुरा हो. यो काम गर्न चाहिँ सफल भएको तपाईँहरूकै विश्वास तपाईँकै मतमा त हो. हामीलाई त्यो हौसला तपाईँले दिनुभयो, त्यस कारण यो काम गरेँ. यहाँ भुइखेल भगवान् बाबुको चोकमा हामीले एउटा हाम्रै वडाकै नेतृत्वमा धर्मचक्र पार्कको एउटा डिजाइन गऱ्यौँ. बुद्धको चाहिँ आँगनमा एउटा चाहिँ बुद्धसँग सम्बन्धित धर्मचक्र पार्क र कलेश्वर पुगु अर्थात् कमल पोखरी हामीले चाहिँ सुरु गर्ने भनेर 6 महिना त्योमा पनि फोकस दिएर 6 महिनाभित्र चाहिँ हामीले एउटा योजना कन्सेप्ट बनायौँ. त्यो योजना महानगरमा पेस गरिसकेपछि त्यो अहिले निर्माण सम्पन्न भइसकेको छ. अब कलि अलिअलि सुधार गर्न अझै पनि पोखरीमा पानी भर्ने त्यो भरिया छैन, त्यसलाई अलिक व्यवस्थित गर्नु छ र केही सुधार्नु छ. तर एउटा चाहिँ के भन्दा धर्मचक्र पार्क यदि ज्येष्ठहरू अरू हाम्रा महिला दिदीबहिनीहरू चाहिँ हाम्रा बालबालिकाहरू यदि चाहिँ स्वयम्भू घुम्न आउने भने त्यहाँ चाहिँ एउटा आनन्द रूपमा चाहिँ स्वयम्भू स्तूपा हेर्दै रमाउने ठाउँहरू हामीले निर्माण गऱ्यौँ. यो पनि एउटा चाहिँ नमुनाको रूपमा एउटा पार्क हामीले बनाएको छौँ. त्यस्तै तपाईँले भन्यो विस्मती हरियाली होइन, हामी आउँदाखेरि 74 सालमा निर्वाचनमा आउँदाखेरि त्यो चाहिँ डल्लु पुलदेखि कालमती पुलसम्म सबै चाहिँ हाम्रो चाहिँ त्यो खोला छेउमा फोहोरको डङ्गोर थियो, डङ्गोरै डङ्गोर थियो. त्यसलाई हटाएर त्यहाँ चाहिँ अब चागल युवा क्लब, धुमाखेल क्लब अनि हरियाली पार्क, लखतीर्थ क्लब अनि चाहिँ हामीले चाहिँ चागल कम्युनिटी क्लबहरूसँग सहकार्य गरेर एउटा नमुनाको रूपमा वडाको नेतृत्वमा हरियाली पार्कहरू चाहिँ त्यो बेलमा निर्माण गरेका छौँ. अनि हाम्रो माननीय जीवनराम श्रेष्ठको तर्फबाट त्यहाँ सडक बत्तीको व्यवस्था गरेका छ. यदि अहिले हामी कुनै तपाईँहरू चाहिँ त्यहाँ चाहिँ हेर्नु होला, यो अहिले नयाँ पुलबाट चाहिँ बनेको पुलबाट यो फेर उभिएर कालमती दक्षिण साइडमा हेर्ने हो भने एउटा चाहिँ आनन्दमय आउँछ. बत्ती झरेर बलिया छ, हरियाली छ, कि कुनै पनि युरोपको एउटा चाहिँ सिन त्यहाँ तपाईँहरूले भेट्नुहुनेछ. सायद यो मैले भनेको चाहिँ होइन, अब तपाईँहरूले चाहिँ नि एकफेर हेर्न जानु होला. त्यो को कसले बनायो भने तपाईँ हामी मिलेरै बनायो. त्यस कारण हामी यदि हामीले सही नेतृत्व र एउटा विश्वासको वातावरण बन्यो भने त्यस्ता कुराहरू हामी बनाउन सक्छौँ भने एउटा उदाहरण मात्र. त्यसमा चाहिँ अब हाम्रो माननीय जीवनसँगै यो खेलकुद पार्क, यो चाहिँ के भने हरियाली पार्क, यता भूकम्प स्मृति पार्क, जो कि के भन्दाखेरि त्यहाँ कसैले चाहिँ होइन अब चाहिँ निजी प्रयोग गरेको सार्वजनिक निजीमा प्रयोग गरेका कुराहरूलाई चाहिँ हामी सार्वजनिक गरेर त्यहाँ एउटा चाहिँ होइन व्यायाम पार्क, खेलकुद पार्कको रूपमा अथवा भूकम्प स्मृति पार्कको रूपमा त्यस्ता थुप्रै पार्कहरू हामीले निर्माण गरेका छौँ. अहिले ढिलो पनि भइसकेको छ, अब छोटो छोटो छ है, छोटो गर्नुहोस् भनेर आयोजक साथीहरूले भनेको कारणले तपाईँहरूसँग बसेर 2-4 घन्टा भन्न त मन लाग्छ यो गरेँ यो गरेँ भनेर. तर अहिले फुर्सद अल यो तपाईँहरूको पनि धेरै चाहिँ के भन्दा 7:30 हामीले दाग्यौँ र हाम्रो विशेष कार्यक्रम एउटा पनि फेरि अन्त भएको कारणले प्राविधिक कारणले पनि केही ढिलो हुन गयो. तैपनि तपाईँहरू धैर्यका साथ चाहिँ बसिरहनु भएको छ. त्यस कारण म धेरै कुराहरू तपाईँ सामु म राख्न चाहन्न, पछि हाम्रो भेटघाट हुने नै छ. र तपाईँ अब अर्को कुरा चाहिँ मैले एउटा भन्नै पर्ने कुरा चाहिँ के भन्दा स्वयम्भू जो विश्व सभ्यता सूचीमा सूचीकृत महाचैत्यलाई केन्द्रबिन्दु बनाएर सिङ्गो अब हिजो त्यो अलिकति त्यहाँ चाहिँ एउटा कन्सेप्ट हाउस पुलिङ अथवा चाहिँ यो ग्रिनरी बाटोघाटोहरू सडकबत्तीहरू हामीले तयार गऱ्यौँ र अब चाहिँ के भन्दा स्वयम्भूलाई केन्द्रबिन्दु बनाएर सिङ्गो 15 वडालाई चाहिँ विस्तृत मास्टर प्लान योजना बनाएर सिङ्गो वडालाई चाहिँ एउटा चाहिँ विकास गर्ने अथवा सांस्कृतिक अथवा चाहिँ पर्यटन क्षेत्रको रूपमा यो 15 वडालाई विकास गर्ने एउटा लक्ष्य लिएका छौँ. योजना अब हामी बनाउन सुरु गरिरहेका छौँ, छलफल भइरहेको छ र तपाईँहरूको टोलमा पनि हामी आएर यो विषयमा हामी छलफल गर्छौँ. एउटा मैले भने स्वयम्भूलाई केन्द्रबिन्दु बनाएर हाम्रो यो विश्वको यो चाहिँ ठाउँ हो. त्यस कारण हाम्रो चाहिँ पनि टोलहरू विश्वको जस्तै हामीले बनाउन सक्छौँ होइन. मैले भनिहालेँ नि हामीले धेरै विदेशका कुराहरू मात्र गर्छौँ, तर हामी सबै मिल्यो भने ती कुराहरू हामी यहाँ पनि बनाउन सम्भव छ भन्ने मैले 2-4 वटा उदाहरण मात्र भने. यस्ता धेरै सयौँ चाहिँ के भन्दाखेरि यस्ता कामहरू हामीले गरिसकेका छौँ यो वडामा. अब यो चाहिँ केन्द्रबिन्दु बनाएर एउटा विस्तृत मास्टर प्लान हामी बनाउनेछौँ
त्यो बनाउने क्रममा चाहिँ भुइँखेल चौरलाई कसरी व्यवस्थित गर्ने यो यो चौर भनेको यो सम्यक महादान हैन एउटा चाहिँ सम्यक महादान भनेको यो चाहिँ यो यति ठुलो पवित्र कार्य हो यो चाहिँ के भन्दाखेरि यहाँ अहिले हामीले त्यो रूपमा देख्न पाइराछन् त्यो रूपलाई चाहिँ ढाल्नको निम्ति र सबै चाहिँ वडा भित्र सबै टोलहरूलाई एउटा ऐतिहासिक एउटा सम्पदा अथवा एउटा पर्यटन रूपमा विकास गर्नको निम्ति योजना हामी बनाउने छौँ र त्यो योजना अनुसार चाहिँ एउटा 15 वडालाई एउटा नमुनाको वडामा परिणत गर्ने भन्ने चाहिँ एउटा हामीले चाहिँ सोच बनाएको छौँ त्यसमा तपाईँको सबैको साथ समर्थन रहनेछ भन्ने कुरा म चाहिँ मलाई विश्वास छ